पेना टिसी छ हो आमा कटु भित्र हात हालेर लाम कि लाम बनाउनु न अनि किन र रात परेपछि लाडो चिलाउँछ बाहिर गयो जङ्गल छ के यहाँ के कान्छी पर्छ पर गएर च्यात त तोरे च्यात त यहाँ गर्न पर्छ चिक्या थियो राति पनि चिक्या थियो बिहान पनि चिक्या थियो म के बोलिन गाइजहरु अब के बोल्छ र बेसरी चिक्ने ए गडप गडप गरेर चुसाउने हो बरु देखा जाएगा त्यो झार्ने बेला त्यो सल्लाह गरौँला नि त अब तिम्रो पनि त तर होइन तिम्रो त चिरिक हान्दैन हौ बेसरी त्यो लाम्टा हेर त लाम्टा तेरिका झन्डै त्यो हाम्रो त्यो काठमाडौँको श्रेष्ठ बहिनीको एउटा के चलचित्र निकालेको थियो तर दुला त साना छ नि दुला त सानै छ यतिको के लाम्टा लाम्टा भनेको त पुत्तीका झुर्का के त्यो कोसा भन्दा वरिपरिका के छिया भन्छौ अहिले पो पुत्ती भन्छ पछि त भाँडो भन्छ बिहा गरेपछि ए एउटा बच्चा पाउ त कस्तो च्यातिँदो रहेछ कस्तो च्यातिन्छ अहिले पो घमण्ड गर्छौ मेरो यस्तो राम्रो छ भनेर नुहाउँदाखेरि पनि टल्काउँछौ भुत्ला काट्दा पनि छाम्छौ मुद्दा पनि छाम्छौ पछि एउटा नानी पाउ त लु त नानी पाएर देखाउ त अनि देख्लाउ जवानीको धाक ए हामी छोरा मान्छेहरूको त जहिले तगडा काजु रेडबुल भेक्रा खायो भने त हाम्रो त उठो भने त हाम्रो त जहिले पनि तगडा छोरा मान्छे त आखिरका हामी त बोकाउँदा हिँड्ने हो के गर्नु बुढीहरूलाई के गर्नु भयो तपाईँ बुढीहरूले दिदीहरूलाई के गरे नि कति त्यो दिदीहरूलाई जान्छ हौ साह्रै भने जान्छहरूलाई भित्रै झारो कान्छ भन्थे भित्रै झारेको ल्याम उहाँ 2 महिनापछि कसैले औषधि मागे कसैले दबाई खाए तर हो एउटा चाहिँ नि दिदीको त साह्रै टाइट थियो जाँटीको कम्ती टाइट थियो लम यस्तो हुन्छ क्या र टिसीमा राख्यो भने आफै तान थोकेर झन्डै गुला पनि भित्र तानेर छिराउँछौ ओहो तर त्यो बाख्रेपुती भन्छ अब त्यो बाख्रेपुती कस्तो हुन्छ भनेदेखि लाम्टा सानो हुन्छ दुला सानो हुन्छ टिसी चाहिँ ठाडो हुन्छ कि टिसी अब हेर हाम्रो साली सृष्टिको पनि त्यस्तै छ बाख्रेपुती तर धेरैले चिक्या छ हौ कम्तीले चिक्या छ तेरीको ढाड चाहिँ उहाँ छैन भेना म के गर्नु र म कसले हेर्छु र भनेर अब त चेक गर्ने भए अब त्यो पुती बोल्ने भए हो कि भन्थ्यो होला चिक्या थियो राति पनि चिक्या थियो बिहान पनि चिक्या थियो के बोलिन गाइजहरु मन लाग्छ के भन्छ त खोइ बेसरी चिक्न मन लाग्छ के भन्छ त खोइ कान्छी पर जाऊ है हैन तपाईको कुरा सुन्नलाई कम असिधि बोला यस्तो दामी बोल्ला तिमीहरु कहिले मुख छाड्ने कहिले बोला भन्ने पागलहरु यसो हेर ए लाम्बुटीले कति टोकिया चिलाउ नसम्म चिलाउँछ रात परेपछि लाम्बुमा कटु भित्र हात हालेर लाम चिलाम बनाउनु न रात परेपछि लाडो चिलाउँछ बाहिर गयो छाला चिलाउँछ लामखुट्टेले टोकेर हलो साली हो राति त हाम्रो त कम्ती उठ्छ नि हौ औ बेसरी झारेर पनि उठेको गर्छ कहिले टाउकोमा पिटिक्क हानो झन् उठेको उठ्छ त्यो चम्ची तताएर डामा झन् साह्रो उठ्छ हौ ए भगवान त साँच्चै छ भने गति ए भगवान म त साँच्चै भगवान साँच्चै रहेछ भने हो बाबुआमा नि चाहिन्छ तर बाबुआमाले जन्माए मात्रै हामीले बाबुआमाले सबै दिएनन् टिसी छ हो तपाईको टिसी छ हो भेना यत्राको टिसी हाम्रो त्यो टिसी जस्तै हुन्छ मुनि त्यो गुलाको छाला चाहिँ टिसी जस्तै हुन्छ कि झुत्रुक्क हुन्छ तर यस्तो हुन्छ हाम्रो नि यो गुला के हुन्छ भने चिसोमा त माथि जान्छ के चिसोमा त कक्रक्क हुन्छ के गुला अनि त्यो गर्मीमा चाहिँ तल आउँछ क्या तन्काएर हेर्नु त एकचोटी हैन त्यो गर्मी भन्दा पनि यसो हुन्छ त्यो एकताल चिक्ने बेलामा तल झर्छ किनभने अब त्यो अन्डा कोषबाट शुक्र किटहरु उम्सिन्छ के अब हाम्रो नि त्यही जाडोमा त जाडोमा त टाइट कट्टु लाग्यो भने त उयो सबैले थाहा पाउँछ हामीहरू जाडोमा अलिकति यो कट्टु लाउँछ कि हल्याङ कट्टु लाउँछौँ हाम्रो त फ्यात्तै बाहिर आउँछ यो जाडोमा चाहिँ यस्तो हुन्छ कि जाडोमा त खुम्चिन्छ मुर्दाले कति जानेको भन्दै यहाँ केटीहरू आएको छ यार तपाईको कुरा सुनेर पानी झार्दै आयो क्या तिमी कसैको बच्चा नभएको कसैको पानी नआएको कसैको चाहिँ स्तन सानो छोरा आउन लिएर आऊ त हामी जस्तो सुकै पानीमा चुसेर पनि निकाल्छौँ हामीले चुस्न आउँछ दिएर त एकताल चिक्न दिएर त हामी के निकाल्छौँ ए होइन हेर सृष्टि हेर होइन अब तिमीले पनि हेर तिमीले सबै स्वाद थाहा छ तिमीले मजाले चिकिया छ तिमीले खोइ अब जङ्गलतिर छिटो फर्केर झार्नु पर्यो अलिकति पर जान कान्छी अलिकति मिलेर झरौँ है जङ्गल आएको सर्पले टाउकोमा टोकिदियो भने त जङ्गल छ कि यहाँ के कान्छी पर गएर च्यात त तोरे च्यात त फ्याँ गर्न पर्यो कान्छी फ्याँ गरेर बस्दा कान्छी फ्याँ गर्दा अरू बेला दिन आँटेछु तँलाई दिन आँटेछु नेपाल हुँदा त माग्थ्यो नि त पहिला पनि माग्थ्यो अहिले त सुरुमा त दिइन पछाडिबाट माग्न थाली
पेना छिटो न ओइ कम्ती माथि उडेर चलेको भाइ तर पुत्ती त साह्रै चेप्ने हो साह्रै चेप्ने थियो पहिला त पछाडिबाट त्यो पुलिस ड्राइभरसँग कोसँग लागेर भङ पारेको अहिले कान्छी पर कान्छी